वेलकम छ फेरि पनि सबैलाई मेरो नयाँ भ्लगमा। अहिले चाहिँ म यहाँ हाउला तपाईँलाई कहाँ छु इन्डियामा छु म चाहिँ अहिले। इन्डिया त नभन्नु नेपालको साइडमा अन्त इन्डियाको साइडमा 10 किलोमिटर यता छु होइन। अनि अहिले चाहिँ हामी बाइकमा जान लागेको छु। हिजो यति दुःख दियो बाइकले पुरै नगरौँ। हिजो हामी 5 किलोमिटरभन्दा धेरै यस्तै डोराउँदै हिँडेको राति अन्धकारको बाटो। त्यही भएर अहिले बिहान बनाउनु जानु लाग्यो। बिहानदेखि भने हाम्रो यस्तो 8 बजीसम्म। अनि अब यस्तो के हेर्नुपर्ने हिजो हेरेको के भोलि बिहान आऊ भन्यो। अनि त्यही भएर जानु लाग्यो गाइज होइन। यार केही बिग्रेको नै होइन गाइज, 2 महिनासम्म नचलाएको त्यही भएर यस्तो भयो क्या। स्टार्ट हुन्छ कुद्नै मान्दैन। त्यही हो गाइज अहिले भेटौँला यस्तो ग्यारेज पुगेर। अहिले चाहिँ यसको कार्यक्रम हुँदैछ। यति हो क्या समस्या। सिट पनि खोल्न आएन हामीलाई त। अहिले भेटौँला यता गाइज भन्दै चाहिँ यहाँ चाहिँ। हेलो गाइज, अहिले चाहिँ हामी काउडा रे ग्यारेजबाट हिँडिसक्यौँ। अब घरतर्फ प्रस्थान गर्न लाग्यो। सुस्त थोरै यस्तो राम्रोसित बाइक चलाउन आउँदैन गाइज। भगवान् भरोसा हिँड्छौँ हामी हर आन्टीलाई। सो गाइज बाटो चाहिँ यस्तो छ हेर्न सक्नुहुन्छ। हाम्रो राइडर चाङ्गु बिना हेलमेटको प्योर बिहारी के गरिरहेको छ। अनि गाइज भ्यू चाहिँ यस्तो छ ल। गाउँमा सबै त्यस्तै भए पनि यहाँको मान्छेहरू जस्तो जे भए पनि गाउँ चाहिँ राम्रै जस्तो छ। जहाँ हेऱ्यो नि अब ढलाइ घरमा माटोको भित्ता के कुरा गर्नु र। त्यहाँदेखि खालि पक्की घर छ त माथि तल माटोको ल। त्यस्तै गाइज अब हामी अगाडि बढ्दै अब घरतिर लाग्दैछौँ। बाइक चाहिँ A1 भइसक्यो। अब हामी सिस महल कता घुम्नेछौँ। भ्लग आइरहेको छ ल गाइज हेर्नु सक्नुहुन्छ बाटो। सब्सक्राइब हानिदिनु होला हामीलाई। खासमा हामी चाहिँ त्यो बाइक चलाउँछौँ घर गएर। अहिले चाहिँ यो हन्डा चलाउनु पर्छ। सो गाइज फेरि स्टार्ट भइसकेको छ हाम्रो भ्लग चाहिँ। अनि हेर्नु सक्नुहुन्छ जताकतै हाँस न्युटनमा हाल्यो। अब पहिलो चौतारी कहाँ हिँड फेरि यसैको साथै हो तेल त भयो फेरि बिगारिदिन्छ यार। यसैको साथीहरूलाई चलाउन आउनु नै एउटा ढङ्ग बिन हो। साले सिकेको 1 वर्ष 1.5 वर्ष भइसक्यो अचम्म चलाउन आउनु बाइक चलाउन राम्रोसित मार्लास। यसैको साथ अगाडिबाट ट्र्याक्टर आइरहेको बाइकले ओभरट्याक हान्दै हामीलाई पेलिदिएको छ बाइकले। एउटा सुख खबर आउनु पाएन, फेरि दुःख खबर आइसक्यो। यहाँबाट चाहिँ धुवा निस्किरहेको थियो वार फेरि अब बनाउनु जानु लाग्यो। त्यस्तै गाह्रो है यार बाइक यार छ्याट। त्यही गाइज अब चाहिँ अब हामी फेरि कहीँ जानु लाग्छौँ। बाटोमा बुवा भेटिनु होला हामी भन्छौँ बुवालाई। त्यसले चाहिँ गेर हान्न सकिरहेन, हान्न सकिरहेन। ट्र्याक्टर पनि अब डर आइसक्यो। के हो र यता भइहाल्यो। फेरि त्यहाँबाट निस्किसक्यो होइन। एकदम नाजुक छ बाइकको अवस्था। बाइकको अवस्था चाहिँ गाह्रो छ गाइज। त्यही भेटौँ है गाइज। के भएर चाहिँ फेरि त्यो सफा गर्न नि भनौँ ल। पागलले हाल्यो सफा गर्न नि भनौँ ल। त्यो के भयो दुवानी भेट्नु हुन्छ। अनि त्यही हाल्यो चाहिँ यस्तो रहेछ। त्यो पनि टुटिहाल्यो लक। यस्तो पुरै काम नलाग्ने भइसक्यो रहेछ बाइक त। यस्तो 400 झन् त। लास्ट फोर नि पुरै यो धोएपछि हुन्छ यो धुन मिल्दैन।
पुस्से हुन्छ है तुम मिल्दैन नि यो खराब भयो भने त 7-5 हजार लाग्ने तनाव भन्छ तनाव जेसी होस् पुस दिउँला होइन हल्का हल्का त्यही ल नेट पनि छैन गाह्रो भइसक्यो ल है गाइज अहिले भेटौँ एकछिन चलाइरहेको म होइन गाइज साइकल चाहिँ फेरि म खतरा चलाइदिन्छु 2 हात छोडेर नि अनि हामी चाहिँ बाइक साइक बनाएर तर म 3 जना आँट्ने त हामी 4 जना भनौँ न एउटा सानो रहेछ अनि त्यही भएर चाहिँ म एकजना चाहिँ साइकलमा आएको अरूहरू चाहिँ पछाडि आउँदैछ म साइकल चाहिँ फेरि यस्तो अक्का हो क्या फेरि यता नि खोला म चाहिँ मस्त ला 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 मस्त चलाइदिनु त साइकल चाहिँ खोला चाहिँ बा वाइल्ड ठुलो है ल गाइस यो चाहिँ त्रिवेणीको उता चाहिँ बिहार हो कि यो गाइस ए बिहारी सबसे भारी यो गाइस म चाहिँ यहाँ किन अगाडि आएको भन्दाखेरि यहाँ खम्बाको शीतल हुन्छ नि त त्यसैमा बस्छु भनेर आएको कि ल है गाइस अब हामीले आज चाहिँ सपिङ गर्ने भनेर आएको छौँ अब के गर्छौँ एकछिन हेर्नु है त म चाहिँ यहाँ एकछिन शीतल मार्छु है त ल म चाहिँ शीतल मारेर त्यहाँ आइसक्यो भने खोला हेरौँ गाइस त्यहाँ गयो कि मान्छे मऱ्यो भन्ने ड्याम खोल्या कि गाई झल्का बढेछ नि त अनि हेर्नु नि ल ए त नसक्नु छ हौ खोला त सकिन्न होला हौ यहाँ त त्यो गाई भ्यूहरू चाहिँ उता नि बवाल हुन्छ होइन उता हेर्नु न गाई जस्तो टक्क त्यहाँ खोला त्यहाँ डुङ्गाहरू पनि चलाइरहेको मान्छेहरू यहाँ त लास्ट तर खतरा हो हेर त लास्ट ठुलो हो क्या तर ए गाई किन भेटौँ ल तिनीहरू चाहिँ उता पुगिसक्यो आउँदैछन् ग्याङ टुकुर आउँदैछन् म चाहिँ आएर बस्छु क्या मस्त यही शीतलमा बसेर चाहिँ म अघि कि त्यो हेरेको थिएँ मस्त हेर्दा कस्तो के गाई त्यो ह्यालुसिनेसन के भन्छ नि ह्यालुसिनेसन के भन्छ त्यही भइदिएर आयो अनि म त अनि यता हेरेको ल गाई एकछिन भेटौँ ल अहिले चाहिँ हामी आइसक्यौँ कायम इन्डिया अनि अब चाहिँ हामी जान्छौँ अब बजार जान्छौँ होइन खोइ के किनेर थाहा छैन अनि चाहिँ हामी साइकलमा मस्त हुन्छ होइन हाम्रो फेरि बाह्र दिन हामी जस्तो पनि हिँडिदिन्छौँ हामी त होइन बाह्र यहाँ चाहिँ बाइक सप रहेछ तर नाम चाहिँ नरहेको भनेर अन्त बाइक सप चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँलाई एउटा हामीले यहाँ जे गऱ्यौँ हामी बिहारी हुन्छ म के छैन भने गाइज यहाँ त कस्तो तर धेरै पपुलेसन बसेको हुन्छ भन्ने हो तर त्यही हो त्यही होला होइन त्यो गाइज अब चाहिँ हामी बजार नै आउनु लागिसक्यो एकछिन त्यहाँ बजारमा गएर सामानहरू किनेर सिधै अब भेटौँला है त हामी चाहिँ सामानहरू सबै किनिसक्यो होइन म त फेरि अब साइकलमा त अनि अब तान्छन् तिनीहरूले पछाडिबाट बाटो यस्तो त्यही गाइज हामी चाहिँ अब अबदेखि बाइकमा टक्क हेर्नु चलाएर म चाहिँ मस्त फेरि हात छोडेर मस्त मलाई हो क्या फेरि बाइक साइकलमा त अफरोड चाहिँ यताबाट जाने यसरी हेलमेट नलागिने होइन त्यो त्यसलाई कानुन कारबाही हुनु पऱ्यो भ्यू चाहिँ यस्तो मस्त अक्खा छ ल है गाइज अब यहाँको लागि एकछिन भेटौँ ल हामी मल भन्ने ठाउँमा आइसकेछौँ होइन बाटो चाहिँ यस्तो छ यहाँ हामी चाहिँ बाइकेर आएको छौँ 2 भाइ दोनो दलाइ गराउँछ यहाँ मस्त हामी चाहिँ अब बाटो चाहिँ बालै छ के भन्छ कोकावाला बिगर ए के भन्नु त्यही हो गाइज अब चाहिँ हामी सिस्मलमा सिस्मलमा जान्छौँ सिस्मल भनेको चाहिँ पुरै सिसाको घर के लगाएछ के भन्छ बन्द भयो कहाँ बसे बन्द भएछ यार गाइज यार होइन ऊ गाडी छ त झ्याउ हुन्छ नि त यार ऊ बाइक पनि छ बन्द भयो भने त झ्याउ हुन्छ यार नेपाल प्रहरी एउटा के हो त अनि
त्यो पुल पनि हो क्या हो कि खत्या हो कि त्यो गाई हामीले मिलाडुले हमने का कहाँ हो कि यही हो खुल्लै रहेछ गाई एकचोटि जाम न कुन सिस्मल कुन सिस्मल यहाँभित्र जाम न एकचोटि बुझौँ मान्छेहरू छन् त्यहाँ त यहाँ चाहिँ अन्त छ सुनसान छ ल यहाँ एकछिन भेटौँ ल अब यहाँ के हुन्छ देखाउँछौँ यहाँ त पुस जस्तो साला आश्रम जस्तो आश्रममा हो सिस्मल छैन त ल गाई एकछिन भेटौँ ल यहाँ बाटो इन्ट्री चाहिँ खतरा छ हामी सिस्मल भन्ने मन्दिरमा आइसक्यौँ सिस्मल होइन कि गजेन्द्र मुख छ गजेन्द्र नारायण मन्दिर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ खतरा रहेछ भ्यू यता चाहिँ देखाइदेऊ सिस्मल त्यहाँ अहिले जान्छ हामी त्यहाँभित्र त्यो गाई के देखिया यताबाट आइदियो नि त नि कि यहाँ पनि छ पख भन् न मान्छे नारायण खै खै जे भन्दै नि पत्ताउनु पर्छ नि अब नदेखेको कुरा त होइन मैले देखिनँ नि त के भयो भर्खर गाइज ल यो चाहिँ नारायण गाई समुद्र हो समुद्र नेपालको लागि समुद्र त्यो इन्डिया होइन नेपालै हो त्यो पारीको जेसुकै होस् न जान सक्दैन उहाँ त्यही हो गाई अब चाहिँ हामी कता हिँड्दा हामी सबैले गाह्रो परिसक्यो यो मन्दिरकै गाडी हो त हेर्न चाबी कहाँले मन्दिर यो चाहिँ यसो अब यहाँबाट हामी टक्कै एकछिन मैले आएको कहानी पढाएको हो भ्यू सु हेर्छौँ भ्यू घुम्ने ठाउँ त मस्त रहेछ होइन एउटा ठाउँ मान्छे धेरै नआउने ठाउँ भयो जस्तो भयो तर दामी उस चाहिँ मेन्टेन चाहिँ दामी गरेछ अनि गुरुकुलको विद्यार्थीहरूले मेन्टेन गर्छन् तल डल्फिन हुन्छ त लोक हुन्छ हुन त नभने होइन अहिले चाहिँ कहाँ हुन्छ त जति बेला भन्थ्यो त्यहाँ निस्किन्छ पनि हेर्नु सक्नुहुन्छ गाई यस्तो छ यहाँ चाहिँ उहाँ के गर्न हिँडेर है यस्तो छ गाइस भ्यू चाहिँ एकछिन भेटौँला है त अब अहिले चाहिँ हामी फर्किसक्यो भने त्यहाँबाट हामी सिस्मलमा चाहिँ जानु पाइएन त्यहाँ हल्का बन्द भइसकेर थियो कि हामी आउनु बेला भ्यू चाहिँ हेरौँ गाइस लभली छ नि त अनि अहिले अँध्यारो भइसक्यो नतिर पऱ्यो यसको अब रोकेको हेरिदिन्छु एकछिन गाइस अब रोक्न त पागल निस्क्यो के ए गाइस अब चाहिँ हामी उस्तै घर जान्छौँ अनि भेटौँ है त गाइस अहिले चाहिँ हामी आइसक्यौँ होटलमा होइन होटेल रेस्टुरेन्ट त्रिवेणी भ्यू पोइन्टमा आइसकेका छौँ भ्यू चाहिँ यस्तो लाइटै ओभर लाइटै जहाँ हेऱ्यो लाइट अनि यहाँ चाहिँ हल्का यो चलिरहेको रहेछ त्यो गाइस एकछिन भेटौँ है त त्यो हामी खान्छौँ हामीले थाहा छ अनि भेटौँ गाइज अहिले चाहिँ हामी यहाँ बसेको हल्का 15-20 मिनट अनि खाजा आयो हामी टक्क खाजा आइसक्यो अब खाजा खान्छौँ घरबाट फोन पनि आइसकेको थियो अनि घर जान्छौँ अनि खानुसँग फेरि घरमा नि खानुपर्छ है माछा अनि सुत्छौँ गाइस चाहिँ अहिले एकछिनमा भेटौँ है त घर गएपछि अहिले चाहिँ हामी बाइक पनि अब पढ्ने होइन बाइक चलायो दिनभरि गयो पारी अनि सामानहरू ल्यायो मिसन पास सक्सेसफुल्ली अहिले चाहिँ लास्ट थकेला छ होइन दिनभरि घाममा हिँड्नु नि होला त्यही गाइज अब एकैचोटि अर्को भ्लगमा भेटौँला भिडियो कस्तो लाग्यो भन्नु नबिर्सिनु होला लाइक कमेन्ट सेयर गरिदिनु होला त्यति भन्दै बाई बाई गुड नाइट टेक केयर